सहकारीका ठगीहरू जोसुकै व्यक्ति हुन् त्यसको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन? पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन् कि पाउँदैनन्? जो पीडाको जसका कारण हामीले यस्तो पीडा भोगेका त उसैलाई पुरस्कार स्वरूप गृह मन्त्रालय 6 महिनामा मात्रै कामको खोजीमा विदेशीको संख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। तर सँगसँगै सभामुख महोदय, यो वर्ष म चाहन्छु सरकारले यो अनौपचारिक क्षेत्रलाई राष्ट्रिय आर्थिक प्रणालीमा जोड्न भरपूर मेहनत गरोस्। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी 3वटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने शेयरधारीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो। जोसुकै दोषी हुन् ती दोषीले कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुलो माछा होस् चाहे सानो माछा होस्। त्यो कारबाही गर्ने कुरा सरकारको कुरा हो। हामीले सुन्यौँ त्यससँग सम्बन्धित अन्य धेरै व्यक्तिहरू त्यहाँ छन्, जोडिएका छन् भनेका छौँ। तर एउटा मात्रै कुरा आज सुन्दा हामीलाई खुसी पनि लागेको छ र हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, त्यसका दोषीहरू कोही पनि नछुटुन्। एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवाआमासँग निर्भर हुनुपर्ने, बुवाआमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको पनि विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वस्त छु। त्यसैले मैले गएको बजेट अधिवेशनमा पनि भनेको थिएँ र आज पनि भन्छु, नेपालमा युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्, आफ्नो कलेज फीदेखि आफ्नो आधारभूत आवश्यकता आफै धान्न चाहन्छन्। विदेशमा चाहिँ नि यो पार्ट टाइम काम गरेर सबै कुरा सहजै पुर्याउन सकिन्छ। नेपालमा चाहिँ पार्ट टाइम जब गर्न किन नपाउने? त्यसैले म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई यसपटकको हाम्रो विनियोजन विधेयकमा नेपालमा पार्ट टाइम जब नीति लागू गर्नको लागि चाहिँ के गर्नुपर्छ अलिकति प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। तर सभामुख महोदय, हामीले प्रतिवेदन पढ्ने मौका पायौँ। प्रतिवेदनमा के भनिएको छ भने छानबिन गर्दा सिआइबीले छानबिन गर्दा ती दोषीहरूलाई उम्काउने काम गरियो, ती दोषीहरूलाई फरार बनाउने काम गरियो, ती दोषीहरूलाई भगाउने काम गरियो भन्ने पनि हामीले सुन्यौँ। र हिजो अस्ति मात्रै, अघि पनि पूर्ववक्ता मान्यजीले कुरा उठाउनु भएको छ, हिजो अस्ति मात्रै जीवन चलाउने नाम गरेका व्यक्तिले दिल्लीबाट एउटा सनसनीपूर्ण भिडियो र अडियो रेकर्ड अहिले सार्वजनिक भएको छ। सभामुख महोदय, यदि जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने हामीले त्यसबारेमा छानबिन गर्नुपर्छ कि पर्दैन? सभामुख महोदय, हामी चाहन्छौँ जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने सिआइबीकै पदाधिकारीहरूले 60 लाख 30 लाख किन बार्गेनिङ कसरी गरे? त्यति मात्रै होइन, आइजिपी बनाउँदाखेरि मलाई 2 करोड 1 करोड पैसा चाहिन्छ भनेर एउटा व्यापारीसँग मलाई इजा गर्ने काम कसरी हुँदैछ? पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। सम्माननीय सभामुख महोदय, नेपालमा अनगिन्ती जटिल आर्थिक समस्याहरू देखिएका छन्। ती समस्या समाधान गर्न यो विनियोजन विधेयकले एकदम फराकिलो र दूरदर्शी नीतिगत प्राथमिकता तय गर्न सक्नुपर्छ। झन् भर्खरै मात्रै राजनैतिक समीकरण परिवर्तन भएको छ, त्यसैले पनि अब स्पष्ट र दूरदर्शी मार्गदर्शन तय गर्नुपर्ने थप चुनौती पनि थपिएको छ। अब नेपालको अहिलेको
वर्तमान अर्थतन्त्रको तथ्याङ्कको बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै राखिसक्नु भएको छ। त्यसैले मैले हिजो के थियो र आज के छ भन्ने कोणबाट भन्नुभन्दा पनि अबको विनियोजन विधेयकमा के कुरा प्राथमिकतामा पर्नुपर्छ भन्ने कोणबाट म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा अनगिन्ती समस्या छन्, ती समस्याहरू सके त सबै समाधान गर्न पाए हुन्थ्यो, तर पनि राज्यको सीमिततालाई मध्यनजर गरेर केही कुराहरू छन् जसलाई चाहिँ म चाहन्छु नेपालको अहिलेको सरकारले एकदम प्राथमिकतामा राखेर त्यसलाई चाहिँ बजेटको प्राथमिकतामा राखेर काम गर्न सकोस् र कहिलेसम्म त्यो पुरा गर्ने एकदम स्पष्ट क्यालेन्डर सहित त्यसको टाइमलाइन सहितै हामीलाई स्पष्ट पार्न सकोस्, व्यावहारिक नतिजा दिन सक्ने किसिमको बनेर आओस्। त्यसो भएको हुँदाखेरि केही विषयहरू म राख्न चाहन्छु। पहिलो पहिलो प्राथमिकतामा राख्नुपर्ने विषय छ सभामुख महोदय, रोजगारी। सरकारी तथ्याङ्कले पनि यो बितेको 27 वर्षमा श्रम स्वीकृति लिएर विदेशिनेको सङ्ख्या चाहिँ 63 लाखभन्दा बढी रहेको चाहिँ देखाएको छ र अहिलेकै यो चालु आर्थिक वर्षकै 6 महिनामा मात्रै कामको खोजीमा विदेशिनेको सङ्ख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। तर सँगसँगै सभामुख महोदय, यो वर्ष म चाहन्छु सरकारले यो अनौपचारिक क्षेत्रलाई राष्ट्रिय आर्थिक प्रणालीमा जोड्न भरपूर मेहनत गरोस्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागको प्रोफेसर शिवराज अधिकारी र एसोसिएट प्रोफेसर निर्मल कुमार राउतले यो साइज अफ इन्फर्मल इकोनोमी इन नेपाल शीर्षकमा भर्खरै मात्रै एउटा अध्ययन गर्नुभएको रहेछ, जसमा भनिएको छ 62% श्रम शक्ति यो अनौपचारिक क्षेत्रमा आबद्ध भएका छन्। त्यसैले यो गिग इकोनोमीलाई अब चाहिँ नेपालले नजरअन्दाज गर्नु हुँदैन र फर्मलाइज गर्ने बाटोतर्फ हामी जानुपर्छ। भर्खरै मैले एउटा पेपर पढेको थिएँ, भारतको नीति आयोगबाट पब्लिस भएको यो पोलिसी ब्रिफ पेपरमा पनि 2020-21मा 77 लाख गिग इकोनोमीमा आबद्ध भएका कामदारहरू चाहिँ तथ्याङ्क उल्लेख गरेको थियो। अब यो सङ्ख्या चाहिँ इन्डियामा पनि 2030 सम्म चाहिँ 2 करोड 35 लाख पुग्ने अनुमान गरिएको छ। अब इन्डियाले त्यसलाई हेरेर चाहिँ यो गिग इकोनोमीलाई व्यवस्थित गर्ने किसिमको नीति लिइसकेको छ भने हामीले पनि अब यो नीति लिनको लागि ढिलाइ गर्नु हुँदैन सभामुख महोदय, यो राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवाआमासँग निर्भर हुनुपर्ने, बुवाआमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? त्यसैले मैले गएको बजेट अधिवेशनमा पनि भनेको थिएँ र आज पनि भन्छु, नेपालमा युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्, आफ्नो कलेज फीदेखि आफ्नो आधारभूत आवश्यकता आफै धान्न चाहन्छन्। विदेशमा चाहिँ नि यो पार्ट टाइम काम गरेर सबै कुरा सहजै पुर्याउन सकिन्छ, नेपालमा चाहिँ पार्ट टाइम जब गर्न किन नपाउने? त्यसैले म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई यस पटकको हाम्रो विनियोजन विधेयकमा नेपालमा पार्ट टाइम जब नीति लागू गर्नको लागि चाहिँ के गर्नुपर्छ अलिकति प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को विषय छ सभामुख महोदय, बजेटले प्राथमिकता दिनुपर्ने दिगो विकास लक्षित विकास नीति। सबैलाई थाहा भएकै कुरा हो, नेपालमा आजको दिनमा आवश्यकताको आधारमा भन्दा पनि कुन मन्त्री या मेयरले कति बजेट हाल्न सक्छ भन्ने शक्तिका आधारमा विकासका योजनाहरू तय हुने गरेका छन्। त्यसमाथि पनि यो अव्यवस्थित सहरीकरणले एकातिर सहरहरू एकदमै कुरूप बन्दै गइरहेका छन् भने अर्कोतर्फ गाउँहरू रित्तिँदै छन्, खेतीयोग्य जमिनहरू कन्क्रिटमा चाहिँ बदलिन थालेका छन्। अब खाद्यान्नमाथिको परनिर्भरता पनि त्यत्तिकै हाम्रो बढ्दो छ। त्यसैले यो डाँडाको एउटा टुप्पोमा एउटा घर र अर्को टुप्पोमा अर्को घर बनाउने जुन प्रवृत्ति छ हैन, यो छरिएको विकास चाहिँ हाम्रो व्यवस्था छ, यो परिपाटीले चाहिँ हाम्रो विकासको पूर्वाधार सबैको घर घरमा पुर्याउन पनि सकिँदैन, पहुँच योग्य पनि हुँदैन र लागत पनि बढ्ने हुन्छ। त्यसैले यस्ता छरिएका बस्तीलाई एकीकृत गरी पूर्वाधार विकासमा हुने लगानीलाई घटाउने खालको नीति लियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यसो हुँदाखेरि अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानी ढल बिजुली सबैको पहुँचमा पनि पुर्याउन सकिन्छ। अनि विकट क्षेत्रलाई सम्भावना हेरेर चाहिँ हामीले आरक्षण अथवा जडीबुटीको खेतीको रूपमा चाहिँ विकास गर्ने गरी हामीले छुट्याउन सक्छौँ। यसरी यो रेसिडेन्सियल एरिया, स्कुल एरिया, इन्डस्ट्री एरिया अनि हस्पिटल एरिया गरेर छुट्याउने नीति भयो भनेदेखि समाज पनि एकदमै व्यवस्थित र राम्रो देखिन सक्छ। त्यसैले व्यवस्थित विकासको लागि चाहिँ अलिकति
प्राथमिकतामा राखेर काम गरियोस्। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अबको केही वर्षमा सबैभन्दा ठुलो चुनौती खानेपानीको समस्याको रूपमा चाहिँ देखा पर्दैछ। त्यो चाहे गाउँमा होस् या सहरमा, हामी सबैतिर चाहिँ यो खानेपानीको समस्या देखा पर्दैछ। त्यसैले यो एकीकृत बस्तीको अवधारणामा स्थानीय स्तरका खानेपानीका मुहानहरू पहिचान गरी सबै पालिकाहरूमा पानीको परियोजना पुर्याउने नीतिलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ। त्यसै गरी गुणस्तरीय र सर्वसुलभ शिक्षा स्वास्थ्य सबैको पहुँचमा पुर्याउने हुनुपर्छ। र अर्को विनियोजन विधेयकले प्राथमिकतामा राख्नुपर्ने विषय म निवेदन गर्न चाहन्छु, नेपालको पर्यटन नीतिलाई बलियो बनाऊ। अहिले सङ्ख्याको आधारमा चाहिँ पर्यटक आउने र त्यसरी गन्ती गर्ने चलन छ। यसलाई गुणस्तरीय र खर्च गर्न सक्ने पर्यटक भित्राउने नीति प्राथमिकतामा राखियोस्। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयुगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। पर्यटन प्रवर्धन गर्न सबैभन्दा महत्त्वपूर्ण सभामुख महोदय, यो युरोपियन युनियनले नेपाली वायु सेवालाई कालो सूचीमा राखेको छ। त्यो हटाउने नीतिमा सरकार प्रतिबद्ध हुनुपर्छ, किनभनेदेखि पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। यो पर्यटक मात्रको कुरा मात्रै होइन सभामुख महोदय, आम नेपालीको पनि सुरक्षासँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ प्रतिबद्ध भएर प्राथमिकतामा राखियोस्। अर्को विषय छ नेपालको यो कृषि क्षेत्रलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। नेपालको कुल जनसङ्ख्याको 62% कृषि पेसामा आबद्ध भएको तथ्याङ्कले देखाउँछ। यो बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन नहुँदाखेरि धान चामलमाथिको परनिर्भरता बढिरहेको छ। यही गतिमा हाम्रो उत्पादन नहुने हो भनेदेखि अब चाहिँ 10-12 वर्षमा चाहिँ यो 80%ले उत्पादन बढाउन सकिएन भनेदेखि हामीलाई खाना नै धौधौ पर्छ भन्ने कुरा पनि तथ्याङ्कले देखाएको छ। त्यसैले यो निर्वाहमुखी कृषिलाई चाहिँ व्यावसायिक तर्फ रूपान्तरण गर्ने र आधुनिकीकरण गर्ने, कृषि बिमा गर्ने, स्थानीय हाट बजार प्रवर्धन गर्ने, मल सिँचाइ बिउ बिजन बजारमा सहजीकरण गर्ने खालको नीति चाहिँ लियोस्। र समग्र यो कृषि चक्र नै जुन प्रदूषित र सङ्क्रमित बनेको छ, यसमा असली किसानको हित र प्रवर्धन हुने गरी नीतिगत आधार तय गरिनुपर्छ। त्यसै गरी यो आत्मनिर्भर भइसकेका र निर्यात गर्न सकिने चिजहरूमा चाहिँ हामीले राष्ट्रिय प्राथमिकता दिने र काउन्टरभेलिङ ड्युटिज जुन छ त्यसलाई चाहिँ प्राथमिकताको साथ कडाइका साथ लागू गर्नुपर्छ। यो जडीबुटीको व्यावसायिक जडीबुटी खेतीको कुरालाई पनि हामीले जोड दिनुपर्छ। र अर्को एउटा अन्तिम विषय राख्न चाहन्छु सभामुख महोदय, मेरो समय सकिने लागेको सङ्केत पाएँ। एउटा यो शैक्षिक पर्यटन जुन छ नेपाल सरकारले खासै सिरियसली नलिएको तर आर्थिक हिसाबले राम्रो सम्भावना भएको क्षेत्र हो यो शैक्षिक क्षेत्र। शैक्षिक पर्यटन जस्तो माउन्टेनियरिङ, बुद्धिज्म, संस्कृति, हाई अल्टिट्युडमा हुने स्पोर्ट्स लगायतका अन्य धेरै जस्तो मेडिकल शिक्षा लगायतमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आउने सङ्ख्या नेपालमा रहेछ। त्यसैले यसलाई ध्यान दिएर नेपालमा पढ्न आउने विद्यार्थीले पहिला आउँदाखेरि चाहिँ भिजिट भिजामा आउनुपर्ने, अनि त्यस पछाडि कलेज भर्ना गरेपछि शिक्षा मन्त्रालयको स्वीकृति लिए पछाडि मात्रै चाहिँ स्टुडेन्ट भिजा पाउने रहेछ। यो प्रोसेसलाई पनि सहजीकरण गरौँ। अनलाइनबाट स्टुडेन्ट भिजा लिन पाउने गरी नेपालमा पढ्न आउने गरेर व्यवस्था गरौँ। यसो गरिएको खण्डमा चाहिँ हाम्रो नेपालमा पनि जुन स्पेशल पढाइ हुने कोर्सहरू छ त्यसमा विद्यार्थीहरू हामीले भित्याउन सक्छौँ। धेरै विषय थिए सभामुख महोदय, हाललाई यति नै राखेँ। धन्यवाद। सभामुख महोदय, दूर दराजका जनता दैनिक उपभोग्य सामग्री नुन नपाएर प्रताडित छन्। तिनै जनताका मत लिएर आएका नेताहरू आज जनताका नुनका लागि होइन सुनका लागि पो तमसुक गर्दै हिँडेका रहेछन्। कस्तो विडम्बना सभामुख महोदय। वर्तमान सरकारको जिम्मेवारीमा रहेका नेतृत्वहरूलाई दुईटा सप्रति निकै लगाव रहेछ। सहकारी र सुन दुईटा सलाई अत्याधिक प्रेम गरेर पो नेतृत्वमा आउन मरिहत्ते गर्नुभएको रहेछ भन्ने तथ्य स्पष्ट हुँदै आयो। हुँदाहुँदै अहिले राज्यको प्रमुख अपराध अनुसन्धान केन्द्र र त्यसको प्रमुख नै सुन तस्करीसँग करोडौँ डिलिङमा मुछिएको भिडियो सार्वजनिक भयो। विगतमा यस्तै आरोप लागेका मन्त्री सांसदको पद जाने अनि अनेक प्रपञ्च गर्ने, करोडौँ डिलिङ गर्ने, तस्करहरूको संरक्षण गर्ने, प्रमाण नष्ट गर्नेहरूलाई नै सिआइबी प्रमुखको जिम्मेवारी दिने कस्तो मोडलको सुशासनको प्रयोग गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? प्रश्न गर्न चाहन्छु। सहकारी पीडित र सहकारी पीडितहरू प्रधानमन्त्रीज्यूलाई भन्दैछन् अब राज्यबाट हामीले न्याय पाउने आशा मारिसक्यौँ, किनकि जो पीडक हो जसका कारण हामीले यस्तो पीडा भोगेका त उसैलाई पुरस्कार स्वरूप गृह मन्त्रालय कस्तो न्यायको सिद्धान्तलाई? सम्माननीय सभामुख महोदय, हिजो मात्रै नेपालको सुन्दर नगरी कास्की जिल्लामा अवस्थित पोखरा नेपालको पर्यटनको राजधानी घोषणा भएको छ र यो घोषणा सम्पन्न गर्नका लागि
गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिकाको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ र गण्डकी प्रदेश सरकारले 2080 फागुन 23 गते मन्त्री परिषदबाट निर्णय गरेर पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गर्ने जुन निर्णय गर्यो, आवश्यक कानुनी प्रक्रिया पुरा गरेर पोखरालाई पर्यटनको राजधानी घोषणा गरेकोमा म गण्डकी प्रदेश सरकारलाई र पोखरा महानगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सभामुख महोदय, म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो र म सभामुख मार्फत स्वदेश तथा विदेशमा रहेका जो व्यक्तिहरू पोखरा पुग्नु भएको छैन, नेपालको पर्यटनको राजधानी पोखरा पुग्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। अब सभामुख महोदय, हामीले समाचारहरू दिनानुदिन विभिन्न किसिमका समाचारहरू, सनसनीपूर्ण समाचारहरू हामीले सञ्चार माध्यममा देख्न परिरहेको छ, देखिरहेका छौँ। स्वदेश तथा विदेशमा भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देश नेपालमा के भइरहेको छ, किन यस्ता किसिमका घटनाहरू घटिरहेका छन् भन्ने बारेमा पनि बडो चिन्ता व्यक्त गरेका हामीले पाएका छौँ र हामीले ती कुरा सुन्न पाएका छौँ। सभामुख महोदय, हामीले चर्का कुराहरू गर्छौँ, भाषण गर्छौँ, सदनमा पनि उठाउँछौँ, तर हामीले जनताका दिनानुदिनका दैनिक समस्याप्रति हाम्रो धेरै चासो जान सकिरहेको छैन। सभामुख महोदय, हामीले सुन्छौँ 14 गतेबाट एसएलसी परीक्षा हुँदैछ, एसई परीक्षा हुँदैछ, विद्यार्थीले फी तिर्न सकेन र एसएलसीमा भाग लिन नपाउने भयो भन्ने समाचार पनि सुन्न परेको छ। यस्ता धेरै घटनाहरू हामीले सुनेका छौँ। सडक दुर्घटनाका कुराहरू छन्, त्यसै गरी सवारी साधन दुर्घटना भएका घटनाहरू सुन्छौँ, आत्महत्याका घटनाहरू सुन्छौँ, विभिन्न किसिमका समाचार हामीले सुन्ने गरेका छौँ। त्यसप्रति यो सरकारले विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामीले विशेष गरी सरकारमा गइसकेपछि, सरकारमा हुँदा र सरकारमा नहुँदा हामी धेरै कुरा उठाउने गर्छौँ। हिजो भन्छौँ सरकारमा गइसकेपछि हामीले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा लगायतका धेरै कुरा हामीले उठाउने गर्छौँ, तर हामीले व्यवहारमा ती सुशासन दिने नाममा ती पीडित व्यक्तिहरूलाई कतै पीडक त हामी आफैले बनाएका छैनौँ, त्यसबारेमा पनि आम जनताले हामीलाई प्रश्न गरेका छन्। त्यसतर्फ म सम्बन्धित साथीहरूलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, हामीले नेपाली जनताहरूले यो देशको बारेमा जुन चिन्ता गरेका छन्, मैले अघि पनि निवेदन गरेको छु, सुन तस्करहरूको अखाडा जस्तो बनेको छ नेपाल। आम नेपाली जनता वाक्कर दिक्क भइसकेका छन्। जुन जोगी आए पनि कानै चिरेका त होइनन् भनेर पनि विश्लेषण गर्ने गरिएको छ। त्यसैले हामीले आशा होइन निराशाहरू बाँड्ने काम हामीले गरेका छौँ। त्यसकारणले गर्दा सभामुख महोदय, हामीले हिजो उठायो कुरा, निर्मला पन्तको हत्या भइसकेपछि त्यसका छानबिन गर्ने कुरा उठायौँ, आरती शाहको हत्याको प्रकरणको कुरा उठायौँ, मिटर ब्याजीको कुरा उठायौँ, उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने। म यहाँ सभामुख मार्फत भन्न चाहन्छु कि ती लाखौँ लाख सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। त्यसैले गर्दा हामीलाई जिस्काइरहेका छन् र हामीलाई भनिरहेका छन् सहकारी पीडितले न्याय कहिले पाउँछन् भनेर। बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्। हामी सत्तामा छौँ, सरकारमा छौँ, सङ्घीय संसदमा छौँ। हामीले यो संसदमा बसेर हामीले कुरा उठाउँदै गर्दा ती पीडितहरूले न्याय कहिले पाउने र हजारौँ सहकारी पीडितहरूले काठमाडौँको सडकमा आएर उहाँहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हरेक घटनाहरू हुन्छन् र हरेक घटनापछि आम जनताहरू सडकबाट पैदल यात्रा गरेर काठमाडौँको सहरमा आएर आन्दोलन गर्नुपर्ने अवस्था हामीले कहिलेसम्म सिर्जना गर्ने हो सभामुख महोदय। त्यसकारणले म यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु कि जतिसुकै घटनाहरू घट्छन् हामीले तत्त ठाउँमा नै ती समस्याको समाधान हामीले दिन सकेनौँ भने हामीले चाहिँ हामीले सङ्घीय संसदको र सरकारको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय।
म यहाँहरूसँग संक्षिप्तमा एउटा के निवेदन गर्न चाहन्छु भने हालसालै सुन प्रकरण सम्बन्धी उच्च स्तरीय छानबिन समिति बन्यो। यो उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि हामी चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ कि यो छानबिनबाट जोसुकै दोषी हुन् ती दोषीले कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुलो माछा होस् चाहे सानो माछा होस्। त्यो कारबाही गर्ने कुरा सरकारको कुरा हो। र भर्खरै मात्र हामीले सुन्यौँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेर काठमाडौँ ल्याइदिन्छ भन्ने सुनेका छौँ। हामीले सुन्यौँ त्यससँग सम्बन्धित अन्य धेरै व्यक्तिहरू त्यहाँ छन्, जोडिएका छन् भनेका छौँ। तर एउटा मात्रै कुरा आज सुन्दा हामीलाई खुसी पनि लागेको छ र हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, त्यसका दोषीहरू कोही पनि नछुटुन्। तर सभामुख महोदय, हामीले प्रतिवेदन पढ्ने मौका पायौँ। प्रतिवेदनमा के भनिएको छ भने छानबिन गर्दा सिआइबीले छानबिन गर्दा ती दोषीहरूलाई उम्काउने काम गरियो, ती दोषीहरूलाई फरार बनाउने काम गरियो, ती दोषीहरूलाई भगाउने काम गरियो भन्ने पनि हामीले सुन्यौँ। र हिजो अस्ति मात्रै, अघि पनि पूर्ववक्ता मान्यजीले कुरा उठाउनु भएको छ, हिजो अस्ति मात्रै जीवन चलाउने नाम गरेका व्यक्तिले दिल्लीबाट एउटा सनसनीपूर्ण भिडियो र अडियो रेकर्ड अहिले सार्वजनिक भएको छ। सभामुख महोदय, यदि जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने हामीले त्यसबारेमा छानबिन गर्नुपर्छ कि पर्दैन? सभामुख महोदय, हामी चाहन्छौँ जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने सिआइबीकै पदाधिकारीहरूले 60 लाख 30 लाख किन बार्गेनिङ कसरी गरे? त्यति मात्रै होइन, आइजिपी बनाउँदाखेरि मलाई 2 करोड 1 करोड पैसा चाहिन्छ भनेर एउटा व्यापारीसँग मलाई इजा गर्ने काम कसरी हुँदैछ? त्यसकारण सभामुख महोदय, यदि यसरी नै कुनै पनि छानबिन गर्ने निकाय, सिआइबी जस्तो हामीले भरपर्दो निकाय भनेर हामीले मान्छौँ नेपाल प्रहरीभित्र, यदि सिआइबी भित्र अथवा अन्य अनुसन्धान गर्ने निकायहरूबाट यसरी चाहिँ फरार अभियुक्तहरू जो भनिएका छन् तिनीहरूसँग अथवा अन्य त्यस्ता व्यक्तिहरूसँग यसरी दिन दहाडै एउटा होटलमा बसेर, एउटा रेस्टुरेन्टमा बसेर सँगै खाजा खाएर यसरी चाहिँ मोलमोलाई गर्न थालियो भने सभामुख महोदय, नेपाली जनताले न्याय पाउने अवस्था रहँदैन। हामीले सदनबाट भन्ने गरेका छौँ, हामी प्रतिपक्षी बेन्चमा छौँ, हामीले सत्तामा हुँदाखेरि पनि भनेका थियौँ कि जुनसुकै व्यक्ति होस्, चाहे त्यो नेता होस्, चाहे एउटा व्यापारी होस्, अथवा जुनसुकै घरानाको होस्, जुनसुकै जात धर्मको होस्, दोषीलाई हामीले छोड्न हुँदैन भनेर हामीले हिजो हामी सत्तामा हुँदाखेरि भनेका थियौँ। र आज प्रतिपक्षमा हुँदा पनि भन्छौँ दोषी नउम्कियोस् र निर्दोष नपरोस्। यो हामीले नेपाली काङ्ग्रेसले भन्दै आएको कुरा हो। त्यसैले सभामुख महोदय, यो जुन जीवन चलाउनेको भिडियो प्रकरण बाहिर आएको छ त्यसबारेमा हामी असाध्यै सशङ्कित छौँ। र यदि साँच्चीकै निर्दोष हो भने त्यहाँ बसेर रोई मेरो छोरीले पनि स्कुल जान सक्ने वातावरण छैन, म भागेर बस्नु परेको छ, म समयमा कुनै समय चाहिँ अदालतमा आएर हाजिर हुन्छु भन्ने सम्मको अभिव्यक्ति आउँदाखेरि सबैको मन चाहिँ छोएको छ। सभामुख महोदय, मैले जीवन चलाउनेको पक्षमा बोलिरहेको छैन। सभामुख महोदय, यदि ती कुरा सत्य हुन् भने निर्दोष व्यक्तिहरूलाई यदि नेपाल सरकारबाट दुःख दिने काम भएको छ भने म भन्न चाहन्छु, सरकारमा बस्नेहरूले आँखामा पट्टी बाँधेर यदि कानुनको डन्डा चलाउन थालियो भने यसले हामीले चाहिँ विधिको शासनको कुरा, लोकतन्त्रको कुरा र हामीले कानुनी शासनको कुरा हामीले प्रत्याभूत गर्न सक्दैनौँ। सभामुख महोदय, त्यसैले जुनसुकै व्यक्ति होस्, कानुनको अगाडि सबै बराबर हुन्छन्। हामीले त्यही पढेका छौँ र हामीले त्यही बुझेका छौँ। लोकतन्त्रमा मात्रै हामीले अधिकार पाउँछौँ भन्ने हामीले बुझेका छौँ। हिजो पञ्चायतकालमा समेत सभामुख महोदय, यदि कुनै व्यक्ति अन्यायमा परेको छ भने मैले अदालतबाट न्याय पाउँछु भन्ने एउटा अनुभूति हुन्थ्यो। तर आज हामीले चाहिँ शक्तिका नाममा, शक्तिका भरमा, कानुन हातमा लिएको भरमा आज चाहिँ तर्साउने काम चाहिँ यदि हुन्छ भने त्यो कदापि हामीलाई स्वीकार्य हुँदैन। सभामुख महोदय, र सरकारमा रहँदै गर्दा हामीले विभिन्न किसिमका कुराहरू सुनेका छौँ।
त्यति मात्रै होइन सभामुख महोदय, हामीले सुनेका छौँ अहिले छानबिनका क्रममा निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, सहकारी पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्, सहकारीका ठगीहरू जोसुकै व्यक्ति हुन् त्यसको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने बारेमा पनि हामीले विभिन्न किसिमका समाचारहरू सुन्ने गरेका छौँ। त्यसैले मेरो आग्रह छ सभामुख महोदय, हामीले यस किसिमका चाहिँ घटनाहरूमा कुनै पनि अवस्थामा जुनसुकै पद र प्रतिष्ठाको व्यक्ति होस्, जुनसुकै व्यक्तिले ठगेको होस्, ती सबै कानुनको कठघरामा ल्याउनका लागि हामीले बारम्बार कुरा उठाएका छौँ र हामीले सुनेका छौँ त्यस्ता पीडितहरू कतिपय, मैले अघिल्लो संसदमा पनि भनेको थिएँ, कतिपय पीडितहरूले आफूले न्याय खोज्दै मृत्युवरण गर्नु परेको छ र मृत्यु भइसकेपछि दाउरा किन्ने पैसा समेत नभएका पीडितहरू छन् सभामुख महोदय। त्यस कारणले गर्दा हामीले जोरदार ढङ्गले उठाइरहेका छौँ कि चाहे त्यो सरकारी निकायको व्यक्ति किन नहोस्, चाहे कर्मचारी किन नहोस्, चाहे नेता किन नहोस्, चाहे व्यापारी किन नहोस्, चाहे सर्वसाधारण किन नहोस्, जुनसुकै व्यक्तिले यदि कसुर गरेको छ भने त्यो कानुनको दायरामा ल्याउनुपर्छ। त्यसबारेमा चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ र म यहाँ निवेदन गर्न चाहन्छु, छानबिनका नाममा राजनीतिक आग्रह र पूर्वाग्रहको कानुन प्रयोग नहोस्। हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। धन्यवाद। जय नेपाल। सहकारीको आज सिङ्गो देश हामीतिर फर्केर हेरिरहेको छ र सहकारी आन्दोलनमा भइरहेको समस्या र यसको हल कसरी हुन्छ र हाम्रा जनप्रतिनिधिहरू कसरी यो विषयमा अगाडि बढ्नुहुन्छ भन्ने कुरा जनताको चासोको विषयवस्तु छ। प्रमुख प्रतिपक्षले पनि यो विषयलाई सशक्त ढङ्गले उठाउनु भएको छ र आज सहकारीभित्रको समस्या के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ यो विषयमा म थोरै यो सदनमा कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली समाजको परम्परागत मूल्य मान्यता र संस्कृतिमा आधारित सबै बाँचौँ र सबैलाई बचाउँ भन्ने नेपाली सांस्कृतिक धर्ममा आधारित अर्म पर्म सर सापट्टी ऐँचो पैँचोको सामाजिक संस्कृति र संस्कारलाई आधुनिक र संस्थागत र सरकारी भाषामा सहकारी भनी हामीले वैधता दियौँ। सजिलै भन्न सकिन्छ कि सहकारी अभियान मानव जीवनको आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक परिवर्तनको आन्दोलन हो। आज हामी राजनीतिक कर्मीहरूले सजिलै भन्न सक्छौँ, लोकतान्त्रिक भाषामा सहकारी भनेको समाजवादको आधार स्तम्भ हो र वामपन्थीहरूको भाषामा सहकारी भनेको कम्युनहरूको प्रारम्भ हो। सभामुख महोदय, हामीले नेपालको संविधान 2072 मार्फत दिगो र तीव्र आर्थिक वृद्धिबाट शोषणरहित समाज निर्माणमा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र समृद्ध राष्ट्र बनाउने सङ्कल्प गर्यौँ। हाम्रो 3 खम्बे अर्थनीति हुनेछ भन्यौँ र 1 खम्बा सहकारीलाई मान्यौँ। आज सिङ्गो देशमा सहकारी कुल 73,762 जना सहकारीका सदस्यहरू रहेका छन्। 29,886 वटा संस्था हाम्रो देशमा क्रियाशील छन्। 40,92,395 महिला सङ्गठित छन् र 32,15,068 पुरुष यसमा सदस्यको रूपमा सङ्गठित छन्। कुल सेयर पुँजी 94,10,50,15,803 छ। कुल बचत 4,47,11,46,473 छ। ऋणमा लगानी 4,26,26,23,11,381 छ।
प्रत्यक्ष रोजगारी 88,309 घर परिवारलाई समेटेको छ र अप्रत्यक्ष हिसाबमा 1 लाखभन्दा बढी जनसङ्ख्या यसमा रोजगार छन्। जिडिपीमा योगदान 5% को छ र राजस्व चाहिँ यो क्षेत्रले उल्लेख्य राजस्व बुझाएको छ। यस्तो पवित्र संस्था आज गम्भीर घाइते छ, सङ्कटमा छ र यसको आन्दोलनमाथि जताततैबाट प्रहार भइरहेको छ। राज्यले समयानुकूल कानुनको प्रबन्ध गर्न नसक्दा, नियामक निकाय गैर जिम्मेवार बनिदिँदा, नियामक निकायमा सरकारी आन्दोलन नबुझेका र बुझ्न नचाहने पदाधिकारीहरूको राज्यले पठाइदिँदा, विभिन्न बेला राजनीतिक हस्तक्षेप भइदिँदा समस्या आएको छ। हुने खानेहरूले र गैर जिम्मेवार नियामक निकायहरूले मिलेरै सहकार्य, सहअस्तित्व र जीवनको गर्जो टार्ने व्यावसायिकतालाई हुने खाने मालिकहरूले नक्कल गरे र कारोबार, व्यापार, पुँजी लुकाउने र कालो धनलाई सेतो बनाउने धन्दाको रूपमा रूपान्तरण गरे। त्यसैले सहकारी आन्दोलन आज समस्यामा छ। सजिलै भन्न सक्छु, सामाजिक सहकारीमा समस्या कमै छ, तर धन्दाका लागि खोलिएका सहकारीले सृजना गरिदिएको समस्यामा आज आम सहकारी आन्दोलन घाइते बनेको छ। आज हामीले सहकारीलाई दुई रूपमा बुझ्न सक्छौँ र दुई प्रकारको रूपमा दुई प्रकारका सहकारीहरू क्रियाशील छन्। सामाजिक सहकारी सदस्यहरूले मिलेर आफ्ना लागि बनाएको सहकारी, दोस्रो परिवार र कारोबारीहरू मिलेर ऋणी खोज्दै ऋणीलाई सदस्य बनाएर बनाएको सहकारी। यो दोस्रो सहकारी नै आज मुलुकको एउटा गम्भीर समस्यामा छ। त्यसैले यो आन्दोलनलाई संरक्षण गर्न सरकारले तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाउनुपर्छ र चाहिँ जिम्मेवारपूर्वक खोजी गर्नुपर्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाऊ। 2, सहकारीको वर्गीकरण गरौँ, कुन सामाजिक सहकारी हो र कुन चाहिँ कारोबारीहरूले स्थापना गरेका र बजारमा दैनिक पैसा सङ्कलन गर्ने सहकारी हुन्, तिनीहरूलाई छुट्याउँ। सम्पत्तिको स्रोत प्रमाणित गरौँ। यी दोस्रो खाले सहकारीहरूले जम्मा गरेको सम्पत्तिको स्रोत के हो त्यो कुराको चाहिँ प्रमाणित गर्न लगाऊँ। ऋणीहरूको अध्ययन गरौँ, ऋणीहरू कुन प्रकारका छन्, चाहिँ सदस्यहरूको बिचबाट बनेका सहकारीका चाहिँ ऋणीहरू हुन् या अन्य क्षेत्रबाट भएका चाहिँ ऋणीहरू हुन्, त्यो ऋणीलाई खोजौँ। ऋण फर्काउनै पर्ने अनिवार्य बाध्यता चाहिँ बाध्यकारी प्रबन्ध गरौँ। आन्दोलन बुझेको नियामक निकाय निर्माण गरौँ र सरकारवालाहरूसँग छलफल गरेर कानुनको संशोधन गरौँ। यसरी जाने हो भने मलाई लाग्छ यो सहकारी आन्दोलनमा आज आइरहेको जुन समस्या छ, सहकारी क्षेत्रभित्र जसरी चाहिँ धावा बोलिरहेको छ, यति पवित्र संस्थालाई जुन ढङ्गले कारोबारीहरूले र चाहिँ गलत मनासाएका मान्छेहरूले चाहिँ सहकारीलाई अप्ठ्यारो पारिरहेका छन्, हामी एउटा समाधान निकाल्न सक्छौँ र यो क्षेत्रभित्र सरकारले तत्काल चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। यो सँगसँगै सभामुख महोदय, मेरा केही चाहिँ अन्य अर्को विषय पनि छ। चाहिँ केही दिनदेखि चाहिँ आगलागीका घटनाहरू देशभर चाहिँ भइरहेका छन्। हामीले सुन्यौँ विभिन्न चाहिँ जिल्लामा चाहिँ घरहरू आगलागीका कारणबाट घर, जङ्गल, जन, सम्पत्ति विभिन्न क्षेत्रको चाहिँ नष्ट भइरहेको छ र म आग्रह गर्न चाहन्छु कि यही चाहिँ मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा चाहिँ सन्थाल जातिहरूको 2080 चैत्र 3 गते दिउँसो चाहिँ सन्थाल जातिहरूको बस्तीमा आगलागी भयो। त्यहाँ चाहिँ विद्युत सर्ट भएर आगलागी भएको भन्ने कुरा चाहिँ बाहिर आएको छ। यसरी चाहिँ 29 घर मालजाल समेत चाहिँ निकाल्न नपाउने गरी चाहिँ सबै नष्ट भएर चाहिँ ध्वस्त भयो। विद्युत प्राधिकरणको कारणबाट हुने यस्तो चाहिँ गम्भीर घटनामा यसको क्षति कसले बेहोर्छ? हामीले देशभरि यस्ता कतिपय विषयवस्तुहरूलाई चाहिँ हेर्नुपर्छ। त्यसकारण सन्थाल जाति जस्तो तराईको एउटा अत्यन्तै कमजोर चाहिँ कृषि क्षेत्रमा मात्रै आधारित जाति त्यहाँ चाहिँ अप्ठ्यारोमा परेको हुँदा म त्यो सम्पूर्ण ध्वस्त भएको घरमा त्यो जातिलाई पुनर्वासको व्यवस्था गर्न नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय,
आज म आर्थिक वर्ष 81-82 को बजेटमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा यस गरिमामय संसदमा आफ्ना धारणाहरू राख्न गइरहेको छु। यस गरिमामय संसदमा उभिएर आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा बोलिरहँदा मैले विगत 20 वर्षदेखि नेपाली अर्थतन्त्र, आर्थिक विकास र बजेटका सम्बन्धमा कस्तो सोच प्रस्तुत गर्दै आइरहेको छु भन्ने श्रृङ्खलालाई पनि जोड्न गइरहेको छु। किनभने आर्थिक विकासका दृष्टिकोणले 20 वर्षको समय भनेको निकै महत्त्वपूर्ण कालखण्ड हो। हाम्रा छिमेकी मुलुकहरू विश्व अर्थतन्त्रको शिखरमा चढेको र विश्वका उदयमान अर्थतन्त्रहरूले फड्को मारेको समय पनि यही नै हो। नेपालको सन्दर्भमा 62-63 को राजनीतिक परिवर्तनपछि राजनीतिक एजेन्डा व्यवस्थापन भई आर्थिक विकासको यात्रा प्रारम्भ हुनुपर्ने मान्यता राखिएको यही समय हो, जसलाई नयाँ नेपालको नामाकरण समेत गरिएको थियो। मैले आफ्नो आर्काइभ पल्टाउँदा 2061 सालमा नेपाल उद्योग परिसङ्घद्वारा आयोजित डबल जिटी ग्रोथ सम्बन्धी आर्थिक सम्मेलनमा 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव छ भनेर प्रस्तुत गरेको डकुमेन्ट फेला पारे। त्यति बेला पनि नेपाली आर्थिक रूपमा शिथिल अवस्थामा थियो। लोकतान्त्रिक व्यवस्थाको घाँटी निमोठिएको त्यो समयमा आर्थिक वर्ष 58-59 मा आर्थिक वृद्धि दर ऋणात्मक रहेको पृष्ठभूमिमा मैले नेपालको दोहोरो अङ्कको वृद्धि दर हासिल गर्ने सम्भव छ भन्ने आधारहरू प्रस्तुत गरेर देशमा नयाँ आशा र उत्साह जगाउने प्रयास गरेको थिएँ र जसलाई अर्थतन्त्रका स्टेक होल्डरहरूले सकारात्मक रूपमा अपनत्व लिएका थिए। यही बीचमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा परिणत भयो। 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको नेकपा माओवादी संसदको सबैभन्दा ठुलो दल बन्दै सरकारको नेतृत्वमा पुग्यो। हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। 2065 साल भदौ 15 गते सिएनआईले आर्थिक सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा मैले हरेक नेपालीको मासिक आय 12,000 एक राष्ट्रिय सङ्कल्प विषयक विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै नेपाल अब तीव्र आर्थिक विकासको चरणमा प्रवेश गर्न सक्छ, राजनीतिक एजेन्डाहरू व्यवस्थापन भएकोले सरकार आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मार्गचित्र पेश गरेको थिए। मलाई सम्झना छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीका रूपमा पहिलो औपचारिक कार्यक्रम पनि यही नै थियो। नयाँ नेपालको नयाँ घन्किरहेको त्यो समयले आर्थिक विकासको रफ्तारलाई समात्ने छ भन्ने विश्वासका साथ मैले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न निम्न अनुसारका स्पष्ट आधारहरू पनि प्रस्तुत गरेको थिएँ। कृषिको व्यावसायीकरण, वन्य उद्योगलाई प्राथमिकता फिनल्यान्डले जस्तै, वैदेशिक रोजगारी 10 लाखबाट 50 लाख पुर्याउने, जलविद्युतको विकास 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने, पर्यटन वार्षिक 20 लाख पर्यटक भित्राउने, उत्पादनशील क्षेत्र विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोनहरूको विकास प्रोडक्ट स्पेसिफिक र सेक्टर स्पेसिफिक बनाउने। आज म 15 वर्षपछि संसदमा उभिएर बोल्दै गर्दा त्यति बेलाका प्राथमिकता अहिले पनि उही नै छन्। व्यावसायिक कृषिको नारा नीतिमा मात्र सीमित भएर बसेको छ। खेतका गराहरूमा आउनै सकेनन्, जसका कारण दाल, भात र तरकारीमा समेत हामी परनिर्भर बनिरहेका छौँ। वनजन्य उद्योगको अवधारणालाई बाहिर ल्याउनै सकिएनौँ। 10 वर्षमा 10,000 मेगावाट जलविद्युतको नारा चुनावी घोषणापत्रहरूमा मात्र दोहोरिरहे। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति जमाउँदा समेत हामीसँग हाल 1,000 मेगावाट विद्युत पनि निर्यात गर्न सक्ने अवस्था छैन। उत्पादनशील उद्योगहरू प्रत्येक वर्ष खुम्चिँदै गएको स्थितिमा कुनै बेला जिडिपीमा 13% योगदान गर्ने यो क्षेत्र अहिले 5% सीमित छ। यस अवधिमा वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या भने उच्च दरले वृद्धि भएको सबैलाई जानकारी नै छ र यिनै युवाले पठाएको रेमिटेन्सले नेपाली अर्थतन्त्रको चक्र रेमिटेन्स, आयात र राजस्व चलिरहेको छ। अहिले राष्ट्र ढिकुटीमा वैदेशिक मुद्राको सञ्चित बलियो बन्नुमा वैदेशिक रोजगारीमा गएका यिनै युवाहरूको योगदान हो। यति धेरै मात्रामा रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा पुनर्लगानी गर्न नसक्नु अत्यन्तै दुःखद स्थितिको परिचय हो। पर्यटनका बारेमा धेरै चर्चा गर्दा धेरै नयाँ गन्तव्य खोल्न नसक्नु,
निर्माण सम्पन्न भएका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत प्रयोग गर्न नसक्नु र लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न नसक्नु जस्ता जटिल समस्याहरू यथावत नै छन्। म विगत 35 वर्षमा नेपाली अर्थतन्त्रका खुसीका दिनहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले आर्थिक सुधार गरी खुला बजार अर्थतन्त्रको नीति अवलम्बन गरेपछि देशको अर्थतन्त्रमा उत्साहको स्थिति भएको थियो। आर्थिक वृद्धि दर 7% पुगेको थियो। निर्यात दोब्बर बनेको थियो। देशमा बहुराष्ट्रिय कम्पनीहरू डाबर, लिबर, कोलगेट जस्ता कम्पनीहरू आएका थिए। देशभित्र कार्पेट गार्मेन्ट उद्योगहरूको विस्तार भएको थियो र त्यो उत्साह नेपाली अर्थतन्त्रले फेरि आजसम्म गर्न पाएको छैन। 2048 सालको आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले मुलुकमा निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको फलस्वरूप मुलुकमा दूरसञ्चार, बैंक तथा वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठुलो फड्को मारेको हो। यस नीतिले कुल गृहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने यी क्षेत्रहरू नयाँ ढङ्गले राष्ट्रमा विकास भए। हामी 3 दशक अघिको आर्थिक सुधारको भरमा अर्थतन्त्रलाई आज पनि चलाइरहेका छौँ। त्यसपछि दोस्रो चरणको सुधारलाई अगाडि बढाउनु पर्ने थियो, बढ्न सकेन। नयाँ क्षेत्रहरूको पहिचान गर्दै त्यसको विकास गर्न सक्नुपर्ने थियो। दोस्रो चरणको सुधार मार्फत हामीले डिजिटल प्रविधि, बायोटेक, फार्मा जस्ता टेक बेस्ड इन्डस्ट्रीमा जानु पर्थ्यो। त्यसो गर्न सकेको भए हामी माइक्रोसफ्टदेखि एमाजोनसम्मको आधुनिक विकाससँग आफूलाई जोड्न सक्थ्यौँ। सोही अवधिमा सिङ्गापुर, हैदराबाद र सिलिकन भ्याली जसले गरेको जस्तै नयाँ ढङ्गको विकास पनि नेपालले गर्न सक्थ्यो होला। तर सोही सुधारको ब्याज मात्रै खाएर बस्ने काम भएको र यस अवधिमा विश्व अर्थतन्त्रको दिशा नै युटर्न भएको स्थिति छ। डिजिटल वर्ल्डका कारण र त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सका कारण साथसाथै नवप्रवर्तनका विभिन्न परियोजनाका कारण हाम्रा माझ छन् र नेपाल यसको अभिन्न अङ्ग बन्न सक्ने सम्भावनामा छ। तर पनि हामीले त्यसबाट कुनै लाभ लिन सकेका छैनौँ। म 2080 सालमा उभिएर 15 वर्ष अगाडि 2065 सालको अर्थतन्त्रलाई एकचोटि निहाल्न चाहन्छु के ताकि हामीले यो अवधिमा के कति प्रगति हासिल गर्न सक्यौँ भन्ने तथ्य थाहा पाउन सकौँ। 2065 सालमा कुल गृहस्थ उत्पादनको आकार $52.85 बिलियन थियो भने हाल उक्त आकार वृद्धि भएर $45 बिलियन पुगेको छ। यसमा निजी क्षेत्रको भूमिका अग्रणी रह्यो र करिब 80% लगानी निजी क्षेत्रको रहेको छ। 2065 सालमा आर्थिक वृद्धि दर 3.5% थियो भने 2080 सालमा आइपुग्दा समेत 3.9% भन्दा बढी बढ्न सकेन, किनकि सरकारी खर्च पंक्तिको दुरावस्था र चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई अगाडि बढाउन सक्ने हाम्रा कमजोरीहरूले यो अत्यन्त न्यून स्तरको चाहिँ डेभलपमेन्ट जीडीपी को ग्रोथलाई इंगित गर्दछ। 2065 सालमा साक्षरता 55% थियो भने 2080 सालमा अझै पनि 76% भन्दा माथि बढ्न सकेको छैन। 65 सालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 25% थियो भने 2080 सालमा अझै 20% भन्दा तल झर्न सकेको छैन। 2065 सालमा पर्यटक आगमन 5 लाख थियो भने 2080 सालमा बल्ल बल्ल 10 लाख पुगेको छ। 2065 सालमा वार्षिक 4 लाख नेपाली वैदेशिक रोजगारीमा जान्थे। 2080 सालमा वार्षिक 8 लाख नेपाली रोजगारीमा जान थालेका छन्। यसले देशको रोजगारीको स्थानीय स्तरमा रोजगारीको स्थितिको प्रष्ट चित्र देखाउँदछ। माथिको तथ्याङ्कले के देखाउँछ भने विगत 15 वर्षमा समयको अन्तरालमा हुने र अन्तर्राष्ट्रिय ट्रेन्डबाट प्रभावित हुने क्षेत्रहरू बाहेक हाम्रो आफ्नै क्षमताले आर्थिक विकासमा हामीले खास केही गर्न सकेनौँ। त्यति बेलाका हाम्रा प्राथमिकताहरू अहिले पनि लगभग उस्तै अवस्थामा छन्। 2061-65 मा हामीले गरेको प्रक्षेपणको तुलनामा हामी अगाडि बढ्न सकेनौँ। म अब हाम्रो अर्थतन्त्रमा रहेका चुनौती र सम्बोधन गर्नुपर्ने विषयलाई म निम्न 9 बुँदामा संक्षिप्त चर्चा गर्न चाहन्छु। अल्प विकसित गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता अर्थतन्त्रका क्रोनिक समस्या बनेका छन्। सरकार बाह्य क्षेत्रले राम्रो गरिरहेको छ, तर सरकारले गर्नुपर्ने काम विकास खर्च, राजस्व सङ्कलन, लगानी प्रवर्धन
रोजगारी सृजना, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवा आदिमा निराशाजनक अवस्था छ। युवाहरूको विदेशी क्रम जारी छ। यसले बजारको समग्र माग घटाएको छ। आर्थिक मन्दीबाट अर्थतन्त्र गुज्रिरहेको छ। आन्तरिक र बाह्य लगानी सङ्कुचित भएको छ। आर्थिक मन्दी र निराशाले लगानीबाट प्रतिफल प्राप्त हुने विश्वास गुमेको छ। बैंकको ब्याज दर केही मात्रामा घटेको छ, तर कर्जा प्रवाह अवरुद्ध बनेको छ। बैंकमा तरलता थुप्रिएर बसेको छ। सार्वजनिक ऋणको समाब्याज भुक्तानीको दायित्व उच्च बन्दै गएको छ। कुल पुँजीगत खर्चभन्दा समाब्याज भुक्तानीमा खर्च गर्नुपर्ने बजेट धेरै पुगेको छ। निर्यातभन्दा आयात 13 गुणा बढी छ। चालु खर्चको वृद्धि दर उच्च र पुँजीगत खर्च न्यून बन्दै गएको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षाका अनुसार चालु खर्च 44% पुग्दा पुँजीगत खर्च 21% मात्र सीमित भएको छ। कुल गृहस्थ उत्पादनमूलक क्षेत्रको हिस्सा भारत, बङ्गलादेश र श्रीलङ्कामा 20% भन्दा माथि रहने गर्दछ र नेपालमा भने यसको प्रतिशत अझै 5% मा सीमित छ। म हाम्रो विकास अवधारणामा रहेका केही समस्या जुन हरेक लगानीकर्ताले बेहोरिरहेका छन् त्यसका बारेमा संक्षिप्त चर्चा गर्न चाहन्छु। हाम्रो विकासको अवधारणामा हामी अहिले पनि प्रष्ट छैनौँ। हामी गोरु चुट्ने, हलो अड्काउने विकास लिएर अगाडि नीति लिएर अगाडि हिँडिरहेका छौँ। हामी हाइड्रो बनाउने लाइसेन्स दिन्छौँ, तर हाई टेन्सन लाइनमा बिजुली जोड्न नसक्ने वातावरण बनाइदिन्छौँ। सिमेन्ट उत्पादन गर्ने लाइसेन्स दिन्छौँ, तर चुन ढुङ्गा निकाल्न नसक्ने अवस्था बनाइदिन्छौँ। सडक बनाउन बजेट छुट्याउँछौँ, तर सडक बनाउने ठाउँमा रुख काट्न प्रतिबन्ध लगाउँछौँ। अहिले आम नागरिक र विशेष गरी युवाहरू निराश छन्। उनीहरू निराश हुनुको कारण राजनीतिक भागभण्डा नपाएर होइन, आर्थिक विकासको दुरूह अवस्थाले हो। त्यसैले हामीले तत्काल आम नागरिक र युवाहरूलाई आशावादी बनाउनु र देशको अर्थतन्त्रलाई सबल बनाउँदै आर्थिक विकासको बाटोमा अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामीले निम्न काममा फोकस गर्नुपर्दछ भन्ने मेरो विश्वास हो। विकास परियोजना कार्यान्वयनमा उदेक लाग्दो अवस्था, उदाहरणका रूपमा मेलाम्ची, फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्ता सिँचाइ, नारायणगढ बुटवल सडकलाई अन्त्य गर्दै विकास परियोजनालाई तीव्र गतिमा कार्यान्वयन गरेर देखाउने, सरकारको चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने, बजेटमा पुँजीगत खर्चको अंश 50% पुर्याउने रणनीति लिने, विनियोजित पुँजीगत खर्च समयमा खर्च गर्ने अनिवार्य व्यवस्था मिलाउने, विकास परियोजना कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न नसक्ने कर्मचारीलाई पुरस्कार र दण्डको व्यवस्था गर्ने, प्रशासनमा राजनीतिकरणको अन्त गर्ने, महत्त्वपूर्ण परियोजनाका जिम्मेवारीमा रहेका कर्मचारीलाई सरकार परिवर्तन हुने बित्तिकै हेरफेर गर्ने काम रोकिनु पर्दछ, लगानीकर्ताप्रतिको नकारात्मक सोचको अन्त्य गर्ने, उनीहरूप्रति सम्मानजनक व्यवहार गर्ने, वर्तमान अवस्थामा समस्यामा रहेका निर्माण व्यवसायी, निर्माण सामग्री, ठुला लगानी भएका तर खस्कनै गएका उद्योग र परियोजनाहरूको रिभाइभल गर्ने। अहिलेको क्रममा देखेका दुईटा म विकराल समस्यातर्फ पनि यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। 7% अनुपातको मूल्य वृद्धि। मैले आज प्रस्तुत गरेको 20 वर्षको कालखण्डमा आम नेपाली जनताले खेपेको सबैभन्दा ठुलो मर्कामध्ये मूल्य वृद्धि पनि पर्दछ। नागरिकको भान्साले आजको अर्थतन्त्रलाई प्रष्ट पार्छ। भनिन्छ पिपुल्स किचन एक्सप्लेन द करेन्ट इकोनोमी। म स्मरण गराउन चाहन्छु, केही समय अगाडिसम्म हामी भन्दै थियौँ अर्थतन्त्र लयमा फर्कँदैछ, तर म यहाँ एउटा डरलाग्दो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। विगत केही समय अगाडि नेपाल उद्योग परिसङ्घले सार्वजनिक गरेको सर्वेक्षण अनुसार 2 वर्ष अगाडिको तुलनामा बजारमा समग्र माग 36.93% घटेको छ। माग घट्नु भनेको वस्तु तथा सेवाको उपभोग घट्नु हो। सोही अध्ययन प्रतिवेदन अनुसार नेपालमा 52.32% उद्योगीले नयाँ लगानीका योजनाहरू स्थगित गरेका छन्। सामान्य सभामुख महोदय, निजी क्षेत्रले लगानी नगरी रोजगारी वृद्धि हुँदैन, रोजगारी वृद्धि नभई मागमा वृद्धि गर्न सकिँदैन। अर्थतन्त्रको चुरो विषयलाई हामी सबैले किन बुझ्न हिचकिचाइरहेका छौँ? हामी समस्याग्रस्त मात्रै होइन, विविध आरोह र अवरोहका बीच हामीले केही क्षेत्रमा प्रगति हासिल गरेका छौँ, केही क्षेत्रमा सम्भावनाहरू चाहिँ पहिचान भएका छन् र केही क्षेत्रमा हामीले थोरै प्रयत्नबाट पनि ठुलो फड्को मार्न सक्ने सम्भावनाका क्षतिहरू देखा परेका छन्। सर्वप्रथम म हाम्रा आँखा अगाडिका सम्भावनाहरूका बारेमा म चाहिँ चर्चा गर्न चाहन्छु।
स्थानीय सरकारहरूको क्षेत्र पहिचान, यो हामीमध्ये थोरैले पहिचान गरेको क्षेत्र हो भन्ने मलाई लाग्दछ। स्थानीय सरकारहरू संघीयताका सबैभन्दा उज्याला पक्षहरू हुन्। कुनै एउटा निकायलाई स्वायत्त अधिकार दिँदा कसरी उसैले राम्रो काम गर्न सक्दछ भन्ने उदाहरण पनि उनी हुन्। विगत 7 वर्षको स्थानीय सरकारको अभ्यासबाट नेपालका लगभग सबै स्थानीय सरकारहरूले अब कुन क्षेत्रमा कुन प्रकारको पुँजी, जस्तै भौतिक पुँजी, मानव पुँजी, सामाजिक पुँजीमा लगानी गर्दा कुन नयाँ क्षेत्रमा केन्द्रित हुँदा आर्थिक संरचनामा नै आमूल परिवर्तन गर्न सकिन्छ भन्नेमा धेरै अनुभवजन्य ज्ञान प्राप्त गरेका छन्। जब म मेरो निर्वाचन क्षेत्र जान्छु, पालिकाका प्रमुखहरू आफ्नो पालिकालाई कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा धेरै नै प्रष्ट भएको पाउँछु। अहिले स्थानीय सरकारले खेपिरहेको बजेट अभावलाई अन्त गर्नुपर्दछ। विकास परियोजनामा साधारण खर्चमै सिलिङ तोक्ने र त्यस्ता परियोजनाको निर्माण स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्दछ। नेपाल आजको मितिमा अमेरिकामा विदेशी विद्यार्थी पठाउने देशमा 12औं नम्बरमा पर्दछ। त्यसैगरी हाम्रा युवाहरूले अन्य धेरै विकसित देशहरूमा पनि उच्चशिक्षा हासिल गरिरहेका छन्। उनीहरूलाई देश फर्काउन सकियो भने नवीनतम सोचका साथ उद्यमशीलता विकासमा ठुलो फड्को मार्न सकिन्छ। तर हामीले हाम्रा विद्यार्थीहरूलाई नेपालमै वर्ल्ड क्लास एजुकेसनको व्यवस्था मिलाउनेतर्फ ध्यान दिनुपर्छ। विश्वका नाम चलेका विश्वविद्यालयलाई उनीहरूको सहकार्यमा नेपालमा नै ल्याउन सकियो भने नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ। समयको अभावलाई दृष्टिगत गर्दै म यही क्रममा यो प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन 2048 साल ताका नेपाल सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छालाजुत्ता कारखाना, भृकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी 3वटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने शेयरधारीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो। यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको मैले अनुभव गरेको छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्नेमा गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोराइरहेको छ। म आफ्नो उद्यम व्यवसायका माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्ष रूपमा होस् वा राजनीतिका माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्ने हो। मैले मेरो जीवनकाल विकास केन्द्रित अभियानमा बिताएको छु। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो। यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको पनि विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वस्त छु। पश्चिम नवलपरासीको नागरिकले मलाई प्रतिनिधि सभा सदस्यमा सहज निर्वाचन गर्नुको पछाडि पनि मेरो विकासप्रतिको यही प्रतिबद्धता नै मुख्य आधार हो भन्ने मैले महसुस गरेको छु। मान्य सदस्य, निर्धारित समय सिद्धियो। अन्त्यमा मैले सिध्याउनै लागे अन्त्यमा सबैले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ के हाम्रो राजनीति प्रशासनिक संरचना र संस्कार र क्षमतामाथि भने झैँ नयाँ क्षेत्रको पहिचान र त्यसको दीर्घकालीन योजना सहितको कार्यान्वयनको लागि तयार छैन भने त्यो सबै गराउने जिम्मा यो सम्मानित सदनको हो। सदनले पनि खुला हृदयका साथ सदनसँग संवाद गर्न सक्नुपर्दछ र सदनले त्यसका नेतृत्वदायी भूमिका खेल्नु पर्दछ भन्ने मान्यताका साथ मेरा भावनाहरूलाई यहीँ बिट मार्दछु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, केही दिन अघि मेरो इमेलमा मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने तारकेश्वर नगरपालिका धर्मस्थली क्षेत्रमा ओभर स्पिडिङको कारणले दुर्घटना बढ्दै गएको र त्यस क्षेत्रमा स्पिड लिमिट साइनेज र स्पिड क्यामेराको व्यवस्था गरिदिन अनुरोध आयो।
त्यही क्षेत्रमा गत वर्ष सडक दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो र मैले यही सदन मार्फत सरकारसँग अनुरोध पनि गरेको थिएँ। पछिल्ला दिनहरूमा यही प्रतिनिधि सभाको बैठक कक्षमा धेरै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्र वा देशका अन्य भूभागमा भएका दुर्घटनाहरूप्रति अत्यन्त गम्भीरतापूर्वक आवाजहरू उठाइरहनु भएको छ। तर दुर्घटना नियन्त्रणमा नेपाल सरकारको नीति, योजना र कार्यक्रम के हो भनेर यस सम्मानित सदनमा सरकारको आधिकारिक धारणा आएको छैन। हजारौँ व्यक्तिको जीवनसँग जोडिएको यस्तो विषयमा सरकारले मौनता साध्न मिल्छ कि मिल्दैन? सम्मानीय सभामुख महोदय, नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। 10 वर्षको सशस्त्र द्वन्द्वमा 17,000 जनाको मृत्यु भएको तथ्याङ्कले नेपाली राजनैतिक वृत्त पटक पटक तरङ्गित भइराखेको छ। तर पछिल्लो 10 वर्षमा 19,000 भन्दा बढीको ज्यान सडक दुर्घटनामा परेको कुराले भने न त भाषण गर्ने मञ्च गर्जिन्छ, न त सिंहदरबारको कोरिडोर थर्किन्छ। नेपालमा सडक दुर्घटनामा मृत्यु हुनेहरूमध्ये 40% 26 वर्षभन्दा मुनिका हुने गर्छन्। युवा र परिवार धान्ने उमेरका युवाहरूको मृत्यु हुँदा परिवारमा पर्ने मानसिक पीडाको साथै आर्थिक क्षति त छँदैछ, गम्भीर घाइतेहरूको उपचारमा पनि परिवारले निकै ठुलो व्यवहार र अनेकौँ झन्झट बेहोर्नु पर्ने हुन्छ। सम्मानित सभामुख महोदय, सडक दुर्घटना र न्यूनीकरण गर्ने नेपालको विश्वव्यापी प्रतिबद्धताहरू छन्। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यको 3.6ले सन् 2030सम्म सडक दुर्घटनाबाट मृत्यु हुनेलाई आधा गर्ने लक्ष्य लिएको छ। नेपालको पनि सहभागिता रहेको 2020को स्टकहोम डेक्लरेसनले पनि उक्त लक्ष्य प्राप्तिको प्रतिबद्धता दोहोऱ्याएको छ। तर वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार उक्त लक्ष्य प्राप्त गर्न नेपालले आगामी दशकमा झन्डै 114 अरब रुपियाँ लगानी गर्नुपर्ने अनुमान गरेको छ। नेपाल सरकारले पनि 2073 सालमा सडक सुरक्षा सम्बन्धी राष्ट्रिय लक्ष्य, उद्देश्य, नीति र रणनीति बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय सडक सुरक्षा परिषद गठन गरेको छ। तैपनि आर्थिक अभावमा परिषदसँग न कर्मचारी छन्, न सरकारले प्रस्तावित राष्ट्रिय सडक सुरक्षा सम्बन्धी कार्ययोजना पारित गरेको छ। सडक सुरक्षा विधेयकको मस्यौदा मन्त्रालयतिर कतै अल्पत्र अवस्थामा छ। सायद सरकारी खर्च बढ्ने डरले नीति र ऐन बनाउनुभन्दा नबनाउनुमा नै फाइदा देखिएको होला। यो अकर्मण्यताको प्रत्यक्ष खर्च सरकारको बही खातामा नदेखिए पनि इन्टरनेसनल जर्नल अफ इन्भाइरोमेन्टल रिसर्च एन्ड पब्लिक हेल्थमा प्रकाशित एक अध्ययनले सन् 2017मा नेपालमा भएका दुर्घटनाले रु 16 अरबभन्दा बढीको आर्थिक बोझ अर्थतन्त्रमा थपेको र एक दशकमा उक्त आर्थिक भार 3 गुणाले बढी नेपालको जिडिपीको 1.5% पुगेको देखाएको छ। पछिल्ला वर्षहरूमा दुर्घटनाहरू बढ्दै जाँदा उक्त भार जिडिपीको 3% अर्थात् वार्षिक 180 अरबसम्म पुग्दै गएको देखिन्छ। गत एक दशकमा सडक दुर्घटनामा मर्नेहरूको सङ्ख्या 61%ले बढेको छ। यही अवस्था रहे 2030सम्म आइपुग्दा मृत्यु हुने आधा होइन 2 गुणाले बढी धन्दै हरेक वर्ष 5,000 जना नेपालीले सडकमा ज्यान गुमाउने छन्। यो मृत्युको दोष लापरवाही गर्ने ड्राइभरले मात्र होइन, समस्या छ भनी थाहा पाई केही नगर्ने, आवश्यक कानुनी र अन्य संरचना निर्माणमा ढिलासुस्ती गर्ने कर्मचारी, मन्त्री र प्रधानमन्त्रीको हुने कि नहुने सम्माननीय सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, फाल्गुनको 8 गतेदेखि दाङ जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय अगाडि सयौँको सङ्ख्यामा स्वर्गद्वारी गुठी पीडित किसानहरू धर्नामा बसिरहनु भएको छ। आज 27 दिन भएको छ, तर नेपाल सरकारको कुनै पनि ध्यान पुगेको छैन। सरकारले ध्यान दिने फुर्सद पनि छैन। सरकारले नसुन्ने ग्यारेन्टी भएपछि सभामुख महोदय, गुठी पीडित किसानका अगुवाहरू नेताहरूको घर चहार्दै आफ्ना कुराहरू राखिराख्नु भएको छ। तर नेताहरूबाट पाएको आश्वासनले किसानहरू आश्वस्त हुन सकिराख्नु भएको छैन। सम्माननीय सभामुख महोदय, किसानहरू आफूमाथि आइपरेको पीडा सुनाउन थालेको दशकौँ भइसकेको छ। सरकार फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, भित्तामा पुराना क्यालेन्डरहरू फेरिन्छ, नयाँ थपिन्छ, तर किसानका पीडा उस्तै छ। पीडा झन्झन बल्झिरहेको छ। यो पीडा दुःख
मेरो निर्वाचन क्षेत्रका जनताहरू कहिलेसम्म भोग्नुपर्ने हो? पञ्चायत व्यवस्थामा जे भोग्नुपर्ने हो आज पनि त्यही भोग्नुपर्ने हो। सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थामा पनि यही पीडा कायम राखिराख्नुपर्ने हो। व्यवस्था मात्रै परिवर्तन गरेर हुन्छ? जनताहरूको जनजीविका जीवनस्तरमा सकारात्मक परिवर्तन हुनु पर्दैन? यदि यो सरकार जनताको हो भन्ने महसुस गराउने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान पुग्नुपर्छ। सम्बन्धित मन्त्रालयको मन्त्रीले अग्रसरता लिएर दशकौँदेखिको पीडालाई सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठी विषयमा दुवै पक्ष गुठियार र गुठी किसानहरू एक आपसमा सहमतिको लागि तयार हुनुहुन्छ। दुवै पक्ष लिन दिनको लागि तयार हुनुहुन्छ, तर कानुन अभावको कारणले समस्या सम्बोधन हुन सकिरहेको छैन। यसैले सम्बन्धित मन्त्रालयले किसानहरूको समस्या सम्बोधनको लागि स्वर्गद्वारी गुठी पीडित विधेयक ल्याई समस्या समाधानको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा सालभौरी, गङ्गडी, राजपुर, लमहीका बाघखोली, बिजुलीपुर र पहिटियाका जमिनमा पनि नेपाल संस्कृत विश्वविद्यालयको नाममा लुट मचाउने काम भइरहेको छ। दशकौँदेखि विश्वविद्यालयका किसानहरू नेपाल संस्कृत विश्वविद्यालयको कारणले मुद्दा खेपिराख्नु भएको छ। किसानहरू विश्वविद्यालयको कारणले हैरानी भोगिराख्नु भएको छ। यो विषयमा पनि फरक टाइपको अलग्गै विधेयक ल्याएर नेपाल संस्कृत विश्वविद्यालयबाट पीडामा रहनुभएका किसानहरूलाई न्याय दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेशको राजधानी भालुबाङ, जुन प्रदेशको राजधानी हो भालुबाङ, जुन बजार भनेको जङ्गलको लगतमा पर्छ, र लमही बजार जुन मेरो निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो बजार पनि हो, केन्द्र भाग पनि हो, अमिलिया, यी सबै जङ्गलको लगतमा रहेको छ। तर पनि कानुन त बनेको छ, तर त्यसको कार्यान्वयनको अभावको कारणले सम्बन्धित जनताहरू, त्यो ठाउँका जनताहरू समेत लाल पूर्जा प्राप्त गर्न सकिराख्नु भएको छैन। त्यसैले चाँडोभन्दा चाँडो जङ्गलको लगतमा रहेको जमिनलाई जनताहरूको नाममा ट्रान्सफर गर्नको लागि आवश्यक कार्य गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री अब्दुल खान, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम हाम्रो यसै सदनको एकजना सदस्य मन्जु शर्मा अन्सारीज्यूको असामयिक निधनप्रति म जनमत पार्टीको तर्फबाट दुःख व्यक्त गर्दै अल्लाहले उहाँलाई जन्नतमा ठाउँ दिउन् भनी कामना गर्दछु। सभामुख महोदय, आज जनतामा आशा र भरोसाको कमी भइसकेको छ र विभिन्न क्षेत्रमा, देशका विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत उद्योगी व्यवसायीहरू एकदम निराशामा रहेका छन्। अहिले हाम्रो पुँजीहरू विदेशतिर पलायन भइरहेको अवस्था छ। हामीले आफ्नो देशभित्रका चरम निराशाहरूलाई निराकरण गर्न सकिरहेका छैनौँ। कतै पहिचानको त कतै सीमाङ्कनको समस्या अझै जडो गाडेर बसेको छ, तर हामी उतातिर ध्यान दिइरहेका छैनौँ। शिक्षा स्वास्थ्यमा अरबौं अरबको पुँजी हाम्रो पलायन भइरहेको छ। यतातिर सरकारको कुनै अल्पकालीन र दीर्घकालीन योजना देखिरहेको छैन। सभामुख महोदय, हामी कहाँ कच्चा पदार्थहरूको प्रशोधन, बजारीकरणतिर ध्यान नदिएर आयातमुखी चाहिँ हामी बनिसकेका छौँ। बाहिरबाट वस्तुहरू ल्याउने, ती वस्तुहरू गुणस्तरहीन अवस्थामा रहेका छन्। त्यसकारण उपभोक्ताहरू ठगिरहेको अवस्थामा, उपभोक्ताहरू कालाबजारीमा परिरहेको अवस्था र उपभोक्ताहरू विभिन्न किसिमका समस्या झेलिरहेका छन्। यतातिर हाम्रो सरकारको ध्यान छैन। सभामुख महोदय, त्यसकारण अहिले उद्योग धन्दाको कुरा गर्दाखेरि उद्योगी व्यवसायीहरूले आफ्नै संरचनालाई डोजर लगाएर भत्काउनेसम्म उद्घोष गर्दा पनि सरकारको ध्यान गइरहेको छैन। सभामुख महोदय, हामी कहाँ के कस्ता कच्चा पदार्थहरू छन्,
कसरी हामी निर्यात गर्न सक्छौँ, कसरी देशमा उपयोग गर्न सक्छौँ, यस विषयमा हाम्रो सोच छैन। त्यसकारण अब हामी यथास्थितिवादी सोच र पक्षगामी सोचबाट माथि उठेर अग्रगामी दिशामा बढ्नुपर्छ र सामाजिक लोकतन्त्रको विषयमा चर्चा र परिचर्चा गरेर एउटा समुन्नत अर्थतन्त्रको क्रान्ति गरेर नौलो गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ सभामुख महोदय। त्यसकारण सिङ्गो सदनको यतातिर ध्यान जाओस् भनी म जोरदार रूपमा माग गर्दै आफ्नो कुरा यहीँ राख्दछु। धन्यवाद। मान्य सदस्य श्री रामप्रकाश चौधरी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, इस्लाम धर्मावलम्बीहरूको रमजान पर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। त्यस्तै हिन्दूहरूको पनि रङ अबिरको पर्व होलीको विधिवत रूपमा हिजो उपत्यकामा बसन्तपुरमा चिर ठड्याएर होली शुभारम्भ भएको छ र मिथिलामा पनि मिथिला परिक्रमाको क्रममा कञ्चन वनमा रङ अबिर खेली चाहिँ होली पर्व चाहिँ शुभारम्भ भएको छ। त्यसको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, व्यक्ति अभिव्यक्ति स्वतन्त्रता र विरोध प्रदर्शन गर्न स्पिकर्स कर्नरको व्यवस्था चाहिँ हुनु पर्यो। पञ्चायत कालदेखि नै नेपालमा पनि खुला मञ्च र पछि माइतीघर मण्डेलामा स्पिकर्स कर्नरको रूपमा प्रयोग हुँदै आएकोमा हाल ठाउँ ठाउँमा निषेधित क्षेत्रहरू तोकिएकोले व्यक्तिको स्वतन्त्रता र विरोध गर्ने अधिकारमा कुण्ठित भइरहेको छ र युकेमा पनि स्पिकर्स कर्नरको लागि हाइड पार्क तोकिएको छ। त्यसैले नेपालमा पनि स्पिकर्स कर्नर चाहिँ तोकियोस्। धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। सरकारहरूले बाल विवाह, छाउगोठ, बोक्सा बोक्सी जस्ता अन्धविश्वास र मानवता विरुद्धको काम रोक्न सकेनन्। हिमालमा 33.1%, पहाडमा 32.6%, तराईमा 32.6% र नगरपालिकाको हिसाबले नगरपालिकामा 34.3%, गाउँपालिकाहरूमा 36.6% र समग्र नेपालमा 35.1% बाल विवाह भएको तथ्याङ्क प्रकाशित भयो। 35 वर्ष यता मन्त्री भएकाहरूलाई अन्धविश्वास र मानवता विरोधी अपराध नियन्त्रण गर्न किन सक्नु भएन? उहाँहरूले के काम गर्नुभयो यो संसदमा बोल्न दिनु जरुरी छ। स्वर्गद्वारी गुठी पीडितहरूको समस्या समाधान नहुनुमा, देशभरिकै गुठी जग्गा कमाउने पीडित किसानहरूको समस्या समाधान नहुनुमा आजसम्मका प्रधानमन्त्री र मन्त्रीहरू जिम्मेवार किन होइनन्? सभामुख महोदय, भारतका विदेश मन्त्री एस जयशङ्करले इन्डिया टुडे ग्रुपको युट्युब च्यानल ललन टपलाई दिएको अन्तर्वार्तामा संविधानको सन्दर्भमा, नेपालको संविधानको सन्दर्भमा भारतबाट कुनै पनि विषयमा सुझाव नभएको, त्यति बेला आफू नेपाल पुग्नुको उद्देश्य परिस्थिति थप खराब हुनु पूर्व केवल सोच्नुहोस् भन्ने मात्रै थियो। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिना अगाडिको युगान्डाको भेटमा गठबन्धनमा समस्या भएको आफूलाई बताएको सार्वजनिक गरे। संविधान निर्माणको बेला नेपालका शासक दलका केही नेताहरू भारतसँग कबुल गर्न आएको, पछि त्यसलाई तोडेको भनी तत्कालीन भारतीय विदेश सचिव सुषमा स्वराजले भारतीय संसदमा जवाफ दिएका थिए र यसबारे
एस जयशङ्कर पनि नेपाल आएका थिए। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल भारत खुला सीमा हुँदै खुला सीमा पुरै दुनियाँमा एउटा विश्वासको नमुना रहेको पनि युट्युब च्यानललाई बताए। के नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता भएको हो? के नेपाली भूमि लिम्पियाडुरासम्म नेपालको उपस्थिति भइसकेको हो? के पशुपति नगरदेखि सुस्तासम्म भारत अतिक्रमित नेपाली भूमि फिर्ता भएको हो? के खुल्ला सीमामा नेपालीहरू विरुद्ध ज्यादती रोकिएको हो? के नेपालको भूमि भारतमा पर्ने गरी तयार गरिएको नेपाल भारत स्ट्रिप नक्सा खारेज भएको हो? यसबारे प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यस संसदमा बोल्न दिन लगाउनु जरुरी छ। सभामुख महोदय, सुन तस्करीमा तत्काल कारबाही गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन, गृहमन्त्रीमाथि अनुसन्धान गर्न सहकारी पीडितको माग, नेपाली सञ्चार माध्यमको यस समाचारबारे प्रधानमन्त्रीलाई स्पष्ट गर्न लगाउनु जरुरी छ। धन्यवाद। मान्य सदस्य श्री चित्रबहादुर केसी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य प्रभु शाह। सम्माननीय सभामुखज्यू, काली गण्डकीको नजिकै 3वटा जिल्लाको चाहिँ नगरपालिका पर्छ। बागलुङ नगरपालिका, म्याग्दी बेनी नगरपालिका, उस्मा नगरपालिका। काली गण्डकीको सँगै चाहिँ जोडिएका नगरपालिका छन्। आजभन्दा 3 वर्ष पहिले सर्वोच्चले काली गण्डकीको चाहिँ गिटी बालुवा नझिक्ने भनेर चाहिँ फैसला गरेको थियो, त्यो रोक्का लगाएको थियो। तर अहिले रातारात काली गण्डकीको चाहिँ ढुङ्गा बालुवा गिटी यो चाहिँ ठगहरूले बिचौलियाहरूले लगातार चाहिँ त्यो चाहिँ उत्खनन गरिरहेका छन्। एकातिर चाहिँ नगरपालिकाको त्यो चाहिँ गिटी बालुवा बेचेर करोडौँ रुपियाँ चाहिँ नगरपालिकाले गर्ने आम्दानी त्यो रोकिनु, अर्कोतिर बिचका बिचौलियाहरूले रातारात इस्काभेटर लाएर बालुवा गिटी चाहिँ थुपारेर रातारात बेचिरहेका छन्। अब त्यहाँ नगरपालिकाले हेरिरहेको छ। अब नगरपालिकाले त्यो गिटी बालुवा झिक्नलाई अब सर्वोच्चले निषेध गरेको छ, फैसला गरेको छ नजिक्ने भनेर। अब बिचौलियाहरूले लगातार ध्वस्त पारेका छन्। त्यस कारणले यो देश कसले चलाउँछ, कतिवटा सरकार छन्, कसको चाहिँ हुकुम कसले पालना गर्नुपर्ने हो, सुरक्षा निकायले ठुलो हेरेर बसिरहनु भएको छ। रातारात इस्काभेटरबाट त्यो चाहिँ कालीगण्डले चाहिँ बिमार पारेका छन्। त्यो नगरपालिकामा आउने आम्दानी नगरपालिकाले छुन नपाउने, बिचा चाहिँ बिचौलियाहरूले जुन खालको मनपरी गरेका छन् त्यो चाहिँ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई चाहिँ तुरुन्त त्यहाँ ध्यान दिएर त्यो सम्बन्धित नगरपालिकाहरूले त्यसको चाहिँ प्रयोग गरेर गिटी बालुवाको प्रयोग गरेर नगरपालिकामा चाहिँ आम्दानी हुनुपर्छ र नगरपालिकाले करोडौँ रुपियाँ आम्दानी गरेर शिक्षा स्वास्थ्य रोजगारीमा गर्ने खर्च बिचौलियाहरूले जुन मनपरी गरेका छन् त्यसलाई चाहिँ रोक्का गर्नु पर्यो। धन्यवाद। मान्य सदस्य श्री प्रभु शाह, समय 3 मिनट। त्यस पछाडि मान्य सदस्य श्री दीपक बहादुर सिंह। सम्मानीय सभामुख महोदय, अवैध उत्खननको विरोध गर्दा क्रोसर व्यवसायीद्वारा धनुषा जिल्लाको मिथिला नगरपालिका निवासी दिलीप महतोको निर्मम हत्या भयो। म सर्वप्रथम दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग गर्दछु। पीडित परिवारले निरन्तर सङ्घर्ष गर्दै आयो। राज्यले पनि पटक पटक प्रतिबद्धता गरेको देखियो, यतिसम्म कि प्रदेश सरकारको मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रीले लिखित सम्झौता गरेको देखियो, तर पनि अहिलेसम्म सहित घोषणा गरिएको छैन। ती पीडित परिवार अहिले काठमाडौँमा न्यायको खोजीमा रहेको हामी हेर्दछौँ। त्यस विषयमा के भएको हो सरकारको जवाब चाहन्छौँ। यसमा सरकार के कस्तो प्रगति भएको हो आम जनतालाई जानकारी गराओस् भन्ने माग गर्न चाहन्छौँ। रौतहट जिल्लाको पथरा बुधराम स्थित भकुवा खोलाको पुल झन्डै 15 वर्ष अगाडि ठेका भई हालसम्म अवरुद्ध अवस्थामा छ। आवत जावत बन्द छ, ठेकदार लापत्ता छ।
तत्कालीन जिल्ला विकास समितिबाट ठेक्का भएको उक्त पुल निर्माण अवरुद्ध भएको कारण आम उपभोक्ताहरूलाई शास्ति भएको स्थिति छ। त्यसको पुलको अवस्था बुझ्न जाँदा स्थानीय बासिन्दाहरूको भनाइ ती उपभोक्ताहरूले स्थानीय पुल अवरुद्धको कारण बुझ्दै जाँदा ती फाइलै भेट्दैन भन्ने अब जवाब आउँछ। त्यो पुल के कुन अवस्थामा छ त्यसको जवाब चाहन्छु। सङ्घीय अहिले हालको सङ्घीय विकास मन्त्रालय मार्फत रहेको उक्त आयोजना किन अल्पत्र छ यसको जवाब चाहन्छु। धन्यवाद।